अब यसमा हामीलाई आइटी फाइन्ड गर्नुपर्ने छ र भोल्टेज सोर्स यो अहिलेको यो सर्किटमा हामीले हेर्यौँ भने भोल्टेज सोर्स भी छ। यो स्विच 1 देखिबाट 2 मा एट टाइम t = 0 मा शिफ्टिङ हुने भयो। रेजिस्टर R1 छ, यतापट्टि 2 सेकेन्ड पोइन्टतिर रेजिस्टर R2 छ र इन्डक्टर छ। अब यसमा हामीले हेर्यौँ भने इनिशियल कन्डिसन t = 0 माइनसमा हेर्नु पर्यो। त्यो हेरेछ भने I0 माइनसको भ्यालु कति हुने भयो? I0 माइनस भनेको यहाँको करेन्ट फ्लो भइरहेको हुन्छ, यो फर्स्ट पोजिसनमा छ t = 0 माइनसमा। त्यही भएर यो सेकेन्ड रेजिस्टरको कुनै काम हुने भएन। त्यही भएर भी र यतापट्टिबाट यो रेजिस्टर फ्लो हुने भयो, इन्डक्टर हुँदै यताबाट फेरि सोर्ससम्म कनेक्टेड हुने भयो। त्यही भएर हाम्रो I0 माइनस भनेको के हुने भयो? भोल्टेज सोर्स डिभाइडेड बाई रेजिस्टेन्स R1 मात्रै भयो। त्यही भएर अब यो के हुने भयो? I0 प्लस र I0 माइनस जहिले पनि के हुन्छ? यो सर्किटमा इनिशियल जुन I0 माइनसको भ्यालु छ सेम त्यही बराबर हुने भयो। किन भन्दा करेन्ट थ्रु इन्डक्टर क्यान नट चेन्ज इन्स्ट्यान्टेनियसली। अब योभन्दा तल हामीले फेरि के गर्ने? यसको सेकेन्ड स्टेप जहिले पनि पहिला भने जस्तो केभिएल युज गर्नु पर्यो। t > 0 को लागि युज गर्नु पर्यो। त्यो युज गरेछ भने यसमा के हुने भयो? रेजिस्टर। अब यतापट्टि के हुने भयो? यो t > 0 हुने बित्तिकै यो यतापट्टि शिफ्टिङ हुने भयो र यहाँदेखिबाट के हुने भयो? यो लुप R1 R2 र इन्डक्टर मात्रै हुने भयो। त्यो भएपछि यहाँबाट हामीले यो केभिएल युज गरेका छौँ। यसको लागि R1 करेन्ट फ्लो IT भइहाल्यो, R2 योबाट फ्लो हुने करेन्ट भयो र L dIT/dt यो चाहिँ यहाँदेखिबाट फ्लो हुने करेन्ट भयो। अब यहाँबाट हामीले कमन लिइरहेछौँ IT, R1 र R2 दुईटा भइहाल्यो। IT कमन लिएपछि प्लस L dIT/dt। अब यसैमा हामीले के गर्छौँ? ल्याप्लेस ट्रान्सफर्म युज गरौँ। ल्याप्लेस ट्रान्सफर्म एस डोमेनमा चेन्ज हुने भयो। त्यही भएर R1 + R2 जस्ता जस्तै भयो। IT चेन्जेस टु IS अनि यहाँनिर L यो के हुने भयो? dIdt को S टाइम्स IS मा चेन्ज हुने भयो, माइनस LI0। यो अस्ति क्लासमा फर्मुला पनि मैले देखाइदिइसकेको छु होइन। यदि यो फर्स्ट डिफरेन्सियलमा गएको छ भने जहिले पनि के हुने भयो? LS/IS टाइम माइनस LI0 हुने भयो। त्यो हुने बित्तिकै यहाँबाट हामीले के गर्न सकिन्छ? IS को भ्यालु क्यालकुलेसन गर्न सकिने भयो। IS भन्ने बित्तिकै यहाँबाट L टाइम्स V/R1 R1 + R2 + LS यो हामीले निकाल्न सकिने भयो। यहीँबाट यो L ले तल डिभाइड गरिदिउँ, त्यो गरिदियो भने V डिभाइडेड बाई R1 R1 + R2/L भयो प्लस LS/L गऱ्यो भने प्लस L मात्रै आउने भयो। योभन्दा तल हाम्रो सेकेन्ड स्टेप अर्को स्टेप के हुने भयो? इन्भर्स ल्याप्लेस ट्रान्सफर्म क्यालकुलेट गर्नु पर्यो। किन भन्दा यो एस डोमेनमा छ। अब हामीलाई IT क्यालकुलेट गर्नुपर्ने छ। त्यही भएर यो IT निकाल्नको लागि के हुने भयो? IT भनेको यहाँनिर V/R1 दुईटै के छ? कन्स्ट्यान्ट टर्म्सहरू भयो। त्यही भएर V/R1 भयो। अनि यो चाहिँ के हुने भयो? R1 + R2/L प्लस S छ भने यो एक्सपोनेन्सियलको टर्ममा e to the minus R1 + R2/L टाइम्स t मा जाने भयो। यसरी हामीले के गर्न सकिने भयो? यसको कुनै पनि सर्किट छ भने त्यो सर्किटको जुन करेन्ट फ्लो IT छ त्यो करेन्ट यो सर्किटबाट फ्लो भएको करेन्टलाई हामीले के गर्न सकिने भयो? ल्याप्लेस ट्रान्सफर्मबाट सल्भ गर्न सकिन्छ। यो अर्को थर्ड इक्जाम्पल छ। थर्ड इक्जाम्पलमा हेऱ्यो भने इन द सर्किट्स वन द स्विच इज मोड फ्रम पोजिसन 1 to 2 at t = 0 फाइन्ड द सोल्युसन फर IT है। यसमा पनि त्यही IT को लागि नै सल्भ गर्ने भनेको छ। त्यो सल्भ गर्नको लागि यसमा चाहिँ के दिएको छ? एउटा करेन्ट सोर्स दिएको छ। ठिक छ, 2 एम्पियरको एउटा करेन्ट सोर्स दिइरहेछ। यहाँनिर एउटा स्विच भयो। टाइम t = 0 मा पोजिसन 1 देखिबाट पोजिसन 2 मा 100 ओमको रेजिस्टर र 4 हेनरीको इन्डक्टर छ। यहाँदेखिबाट करेन्ट IT यो डिरेक्सनबाट फ्लो हुन्छ भने यतापट्टिको साइडमा हामीले जस्ट रिभर्स डाइरेक्सन एजुसन यो पहिले इक्जाममा दिएको क्वेसन हो होइन। यसमा के गरेछ? यो एन्टी क्लकवाइज मुभमेन्ट भएको देखाइरहेछ, यतापट्टि क्लकवाइज मुभमेन्ट भएको करेन्टको डिरेक्सन दिइरहेछ। अब यसमा हामीले ध्यान दिनुपर्ने सबभन्दा सुरुमा भनेको जहिले पनि करेन्टको डिरेक्सन कता छ त्यो अनुसार हामीले क्यालकुलेट गर्न सकिन्छ। यदि पहिला t = 0 माइनसमा हेऱ्यो भने यो के छ? यतापट्टि कनेक्टेड छ। यो फर्स्ट टर्मिनल जुन साइड छ यो सर्किटबाट आउने भयो, रेजिस्टर भयो, इन्डक्टर भयो, यहाँबाट यो करेन्ट भयो, करेन्ट सोर्स भयो। यसरी सबभन्दा सुरुमा के हुने भयो? यो फर्स्ट सर्किट t = 0 माइनसमा यति मात्रै हुने भयो। t = 0 मा के हुने भयो? यो यहाँबाट शिफ्टिङ यता भइरहेछ
भनेपछि अब t = 0 प्लस 0 मा चाहिँ के भने यो यहाँबाट यतापट्टिको सर्किट मात्रै पछि त्यही भएर अब हामीले फर्स्टमा के गर्नु पर्यो इनिशियल कन्डिसन क्याल्कुलेट गर्नु पर्यो इनिशियल कन्डिसन क्याल्कुलेट गर्नको लागि सेम पहिलाको जस्तै एट t = 0 माइनस ठीक छ 0 माइनसमा गयो भने के भन्नुभयो सोर्स छ आइटी करेन्टको डिरेक्सन के भयो रिभर्स भयो यो सोर्स यतापट्टि छ फ्लो तर यतापट्टि हामीले के गरेछ यो सर्किटमा दिएको डिरेक्सन भनेको रिभर्स छ त्यही भएर के भन्नुभयो आइटी = I0 - -2 एम्पियर हो I0 प्लस र I0 माइनस अब यसको भ्यालु के भनेको जहिले पनि सेम हुने हो किन भन्दा यहाँनिर इन्डक्टर छ इन्डक्टरमा कहिले पनि के भनेको करेन्टको भ्यालु इन्स्ट्यान्टेनियसली चेन्ज हुन सक्दैन त्यो भएको हुनाले अब यहाँनिर हाम्रो यो भ्यालु क्याल्कुलेट भइसक्यो नेक्स्ट स्टेप भनेको जहिले पनि के गर्ने केभिएल युज गर्नु पर्यो t > 0 को लागि र यदि त्यसमा जान्छौँ भने हेरौँ यसैमा यो सर्किट छ यो सर्किटमा सबभन्दा सुरुमा t > 0 हुने बित्तिकै सर्किट कतापट्टि कनेक्टेड हुने भयो यो साइडमा कनेक्टेड हो यहाँबाट फ्लो हुन्छ जहिले पनि यहाँनिर रेजिस्टर यहाँनिर इन्डक्टर छ त्यही भएर यो के हुने भयो अब यदि हामीले त्यसको केभिएलको लागि गर्यौँ भने 4 dit/dt प्लस 100 it त्यसको भ्यालु के हुनु पर्यो यहाँनिर केही अरू सोर्सेस अथवा केही छैन त्यही भएर मस्ट इक्वलेन्ट टु 0 अब यसैलाई हामीले के गर्छौँ ल्याप्लेस ट्रान्सफर्म युज गर्छौँ यो फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन भयो फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसनमा जाने बित्तिकै 4SIS र 4I0 को डिफरेन्स देखिने भयो फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसनको लागि भने यतापट्टि IT चेन्जेस टु IS हुने त्यही भएर 100 IT चेन्जेस टु 100 IS त्यो के हुने भयो मस्ट इक्वलेन्ट टु 0 यहाँबाट कमन लिइदिउँ ISलाई कमन लिइदियो भने 4S र 100 त्यो हुने बित्तिकै यतापट्टि I0 को भ्यालु कति छ 2 एम्पियर छ त्यही भएर यतापट्टि कति हुने भयो माइनसले प्लस भयो 4 2 8 भएको छ त्यही भएर उतापट्टि जाँदाखेरि के भयो -8 यो भयो अब त्यही भएर IS क्याल्कुलेट गर्नु पर्यो भने यही -8 डिभाइडेड बाइ 4S + 100 ठीक छ अब यहाँबाट यो 4 ले क्यान्सल गरेछ -2/S + 25 अब यो निकाल्नको लागि त सजिलो भयो -2 कमन जस्ताको जस्तै भयो यदि हामीले इन्भर्स ट्रान्सफर्म लिइदियौँ भने -2 बाहिर आयो अनि S + 25 को ल्याप्लेस इन्भर्स ट्रान्सफर्म युज गर्दै भने के हुने भयो e⁻⁻25t हुने भयो त्यही भएर हाम्रो यहाँनिर IS चेन्जेस टु IT इन द टर्म्स अफ इन्भर्स ट्रान्सफर्म त्यही भएर जहिले पनि ध्यान दिने कुनै पनि हामी सर्किटमा हेरिरहेछौँ भने यो डिरेक्सन यदि दिएको छैन भने हामी आफैले एज्युम गर्न सकिन्छ यदि यो डिरेक्सन्सहरू दिएको छ पहिले इक्जाममा भने त्यसलाई हामीले के गर्नु पर्यो त्यो डिरेक्सनलाई हामीले जुन डिरेक्सन दिएको छ त्यो अनुसार क्याल्कुलेसन गर्नु पर्यो अब यदि यो नदिएको भएर आफैले हामीले लेखेको भए के हुन्छ हामीले यही डिरेक्सनमा लेख्न सकिन्छ IT को भ्यालु यतापट्टिको कन्डिसनमा I0 - मस्ट इक्वलेन्ट टु 2 एम्पियर लेख्न सकिन्छ तर अहिलेको कन्डिसनमा के भएको छ पहिल्यै सर्किटमा दिएको छ त्यही भएर त्यो दिएको हुनाले के भन्नुभयो I0 - को भ्यालु रिभर्स डाइरेक्सनमा आउँदा हुनाले -2 एम्पियर एक्सपोनेन्शियल सोर्स दिएको छ 10e⁻⁻t यहाँबाट करेन्ट फ्लो भयो ठिक छ IT यो यहाँनिर आउटवर्ड एउटा स्विच दिएको छ यतापट्टि ओपन छ है यहाँनिर एउटा छुटेको छ लाइन है t = 0 मा यो ओपन सर्किटबाटै यो के हुने भयो यो जस्ट यहाँबाट अर्को सिफ्टमा यहाँनिर यो पहिले कनेक्टेड छ भने यो के हुने भयो चेन्ज हुने भयो यो कन्डिसनमा यसले के भनेको छ फर सिरिज सर्किट ह्याभिङ R = 1 एम्पियर यो दिएको छ क्यापेसिटरको भ्यालु 1/2 फ्यारेड दिएको छ यसमा केही पनि भोल्टेज छैन भनेको छ है पहिला यसमा चार्जहरू केही पनि स्टोर छैन र भोल्टेज सोर्स एक्सपोनेन्शियल 10e⁻⁻t दिएको छ हामीले के क्याल्कुलेट गर्नु छ फाइन्ड द एक्सप्रेसन फर द रिजल्टिङ करेन्ट इन द सर्किट अब यसैलाई हामीले के गर्नु पर्यो एक्सप्रेसन क्याल्कुलेट गर्नु पर्यो t > 0 सेम त्यही कन्डिसनको लागि जाउँ फेरि बिगिनमा हामी जाने हो भने t = 0 - 0 - मा जाने बित्तिकै के भन्नुभयो क्यापेसिटर छ केही पनि यहाँनिर के भनेको छ यसले नो इनिसियल भोल्टेज अन द क्यापेसिटर भनेको छ यदि क्यापेसिटरमा केही पनि भोल्टेज छैन भने के भनेको VC0 - डाइरेक्टली 0 हुने भयो त्यो 0 हुन्छ भने VC0 प्लस पनि के हुनु पर्यो अब
VC 0 प्लस पनि हाम्रो VC 0 माइनस र VC 0 प्लस सेम हुनु पर्यो, किन भन्दा भोल्टेज एक्रस क्यापेसिटर क्यान नट चेन्ज इन्स्टान्टेनियसली। त्यही टी इज ग्रेटर देन 0 जब स्विच चेन्ज भएको अवस्था छ त्यही बेलाको लागि हामीले केभिएल युज गऱ्यौँ भने यहाँनिर के हुने भयो, यतापट्टि यो भोल्टेज जति छ यो भोल्टेज अब यहाँनिर यो एउटा लाइन हेरौँ है, बाहिरपट्टिको साइडमा यसमा लाइन हेरौँ, तर यहाँनिर यो स्विच पहिला कनेक्टेड थियो, अब टी इक्वल टु 0 मा के हुने भयो, यो यतापट्टिको साइडमा सिफ्टिङ हुने भयो, यो यतापट्टिको साइडमा सिफ्ट हुन्छ। यो सिफ्ट हुने बित्तिकै सर्किट के हुने भयो, यतापट्टिबाट ओपन सर्किटको रूपमा अर्को सर्किट मात्रै देखिने भयो, यतापट्टि के हुने भयो, यो अब यो भोल्टेज सोर्स काम गर्ने भयो। के गरिरहेछ भने टी इज ग्रेटर देन 0 को लागि के हुने भयो, यतापट्टि इटु पावर अब यो क्यापेसिटर हाम्रो के हुने भयो, यो क्यापेसिटरले टी इक्वल टु 0 प्लसमा यो बराबरको भोल्टेज जहिले पनि के गरिसकेको हुन्छ, लिइसकेको हुन्छ। त्यही भएर 10 इटु पावर माइनस टी, त्यो हुने बित्तिकै यतापट्टिबाट रेजिस्टरको भ्यालु 1 ओम छ, त्यही भएर के हुने भयो, यतापट्टि आइटी टाइम्स 1 ओम प्लस क्यापेसिटरको फेरि के हुने भयो 1/c इन्टिग्रेसन माइनस इन्फिनिटीबाट टीसम्म आइटी डिटी। त्यो कन्डिसन मात्रै हामीले लेख्न सकिन्छ। त्यो हुने बित्तिकै यसमा अरू त सिम्पल भइहाल्यो, माइनस इन्फिनिटी टु टीलाई टुक्राइदिउँ, माइनस इन्फिनिटीबाट 0सम्म जाने भयो, 0बाट टीसम्म जाने भयो। त्यसमा गयो भने 0सम्मको भ्यालु त पहिले हाम्रो VC 0 माइनसको केस पहिले भनेको छ 0, त्यही भएर यो के हुने भयो, यो टोटल्ली 0मा जाने भयो। त्यही भएर यो सोर्स भोल्टेज मस्ट बी इक्वलेन्ट टु आइटी प्लस 1/c 0बाट टीसम्मको क्यापेसिटेन्सको भ्याल्युमा मात्रै आउने भयो। ल्याप्लेस ट्रान्सफर्म युज गर्ने, त्यो युज गऱ्यो भने 10/s+1, यसलाई हामीले 10/s+1 आउने भयो। यतापट्टि आइटी चेन्जेस टु आइएस, तर यतापट्टि यो भ्यालु कति हुने भयो हाम्रो, यो भ्यालु कसरी चेन्ज हुन्छ, अब क्यापेसिटरको भ्यालु हामीलाई थाहा छँदैछ, क्यापेसिटरको भ्यालु हेरौँ कति दिइरहेछ, 1/2 फ्यारेड दिइरहेछ। त्यही भएर 1/2 हुने बित्तिकै अब हामीले के गरौँ, यहाँनिर सब्स्टिट्युट गरिदिउँ, 1/2 भयो, आइडी चेन्जेस टु आइएस, यसलाई हामीले डिफ्रेन्सिएट गऱ्यो भने टी आउने भयो, त्यही भएर त्यो चेन्जेस टु 1/s टाइम्स आइएसमा चेन्ज हुने। त्यही भएर 10/s+1 आइएस कमन लिदिउँ दुईतिरबाट, त्यो हुने बित्तिकै यताबाट 1 भयो प्लस यो 2 माथि गयो 2/s आयो, त्यही भएर आइएस मस्ट इक्वलेन्ट टु 10s, यो यताबाट एलसिएम लिदियो 10s डिभाइडेड बाई s+1, तर यतापट्टि s प्लस यो बराबरको भ्यालु आउने। अब s+1 प्लस s+2 भन्ने बित्तिकै हामीले जुन यो अस्ति हेरेको मेथड छ सेम त्यही पार्सल फ्रेक्सनको मेथडमा जाउँ। यदि डिफाइनाइट रुट्सहरू छ भने यो कन्डिसनमा हामीले हेऱ्यौँ भने s+1 छ, s+2 छ, त्यही भएर यसलाई हामीले के गर्न सकिने भयो, यसलाई डिफाइनाइट रुट्सहरू रियल एन्ड डिफाइनाइट रुट्स भएको टर्मको लागि a/s+1 प्लस b/s+2, त्यही भएर जहिले पनि त्यो फर्स्ट रुल जुन अस्ति हामीले युज गरिरहेको थियौँ त्यही फर्स्ट रुललाई के गर्नु पऱ्यो, यसमा पनि युज गर्नु पऱ्यो। त्यही भएर यसमा a/ फर्स्ट रुट प्लस b/ सेकेन्ड रुटको टर्ममा आउने भयो। यसलाई त अब सिम्पल सल्भ गराउने प्रोसेस मात्रै, ठिक छ। त्यही भएर यो ए क्यालकुलेसन गर्नको लागि ए को लागि 10s टाइम्स s+1 डिभाइडेड बाई s+1 प्लस s+2 एट यसको ठ्याक्कै रिभर्स भ्यालु भनेको -1, त्यो भनेको के हुने भयो, यो s+1 र s+2 क्यान्सल भयो, यसको भ्यालु -1 छ, त्यही भएर -10 भयो डिभाइडेड बाई -1 प्लस 2 भनेको 1, त्यो भनेको -10 को भ्यालु हो। b को भ्यालु 10s s+2 भयो, s+1 s+2 भयो, ठिक छ। किन भन्दा यो b निकाल्नलाई यो पोर्सन र यो पोर्सन मात्रै हामीले अब्जर्भ गर्नु पर्यो। यो दुईवटा पोर्सन अब्जर्भ गर्दाखेरि b इज इक्वल टु s+2 टाइम्स 10s डिभाइडेड बाई s+1 र s+2, त्यो हुने बित्तिकै यो s+2 र s+2 क्यान्सल भयो, 10 इन्टु -2 होइन, किन भन्दा यो यसको कन्डिसन -2 लाई हामीले युज गर्नु पऱ्यो ठ्याक्कै यसको रिभर्सलाई, त्यो हुने बित्तिकै यहाँनिर के भयो, यहाँनिर -2 प्लस 1 आउने भयो, त्यो भनेको -1 भयो, यहाँनिर 10 इन्टु -2 त्यो भनेको -20 भयो, -1 भनेको 20 को भ्यालु भयो, त्यसलाई यसमा सब्स्टिट्युट गरौँ, -10/s+1 प्लस 20/s+2। अब यो भ्यालु त हामीले के गर्न सकिन्छ, इन्भर्स ल्याप्लेस ट्रान्सफर्म युज गर्न सकिने भयो। आइएस चेन्जेस टु आइटी -10 कन्स्ट्यान्ट पोर्सन जस्ता जस्तै भयो, 1/s+1 को e टु द पावर -t हुने भयो,
20 जस्ताको जस्तै आयो s + 2 को e to the power -2t। यसरी हामीले के गर्न सकिन्छ यसको भ्यालु अफ करेन्ट क्याल्कुलेट गराउन सकिन्छ। त्यही भएर कुनै पनि सर्किट दिएको छ भने प्रोसेसमा हामीले हेरौँ, फेरि एकपल्ट समराइजको लागि मात्रै कुनै पनि सर्किट दिएको छ भने सबभन्दा सुरुमा इनिसियल कन्डिसनमा जानु पर्यो। इनिसियल कन्डिसन सर क्याल्कुलेट गर्नु पर्यो। इनिसियल कन्डिसन क्याल्कुलेट गरिसके पछाडि t > 0 मा त्यो सर्किटको केभिएल अथवा केसिएल जुन हुन्छ त्यो हामीले युज गर्नु पर्यो। त्यो युज गरिसके पछाडि जुन निस्केको इक्वेसन छ त्यो इक्वेसनमा हामीले ल्याप्लेस ट्रान्सफर्म युज गर्छौँ। ल्याप्लेस ट्रान्सफर्म युज गरिसकेपछि त्यहीँबाट हामीले करेन्ट इन एस डोमेन आइएस को टर्म्समा क्याल्कुलेट हुने भयो। त्यो क्याल्कुलेट भएपछि त्यसलाई हामीले के गर्नु पर्यो, पार्शियल फ्र्याक्सन मेथड युज गरिरहेको छौँ। पार्शियल फ्र्याक्सन मेथड युज गरिसकेपछि त्यहाँबाट हामीले जुन निस्केको भ्याल्यु हुन्छ ए र बी, अब यो यहाँनिर रियल र डिफाइनाइट देखिएको छ कि या इमेजिनेरीको टर्ममा देखिएको छ या कम्प्लेक्स कन्जुगेटमा देखिरहेछ, त्यो अनुसार हामीले पार्शियल फ्र्याक्सनको यो इक्वेसन निकाल्छौँ र त्योभन्दा पछाडि हामीले सब्स्टिट्युसनपछि आइएसको भ्यालु क्याल्कुलेट गरेपछि इन्भर्स ल्याप्लेस ट्रान्सफर्म युटिलाइज गर्दै त्यो युज गर्ने बित्तिकै आइएस चेन्जेस टु आइटी इन द टर्म्स अफ टाइम डोमेनमा हामीले के गर्न सक्यो, करेन्टको भ्यालु क्याल्कुलेट गर्न सकिन्छ। जहिले पनि याद गर्ने हामीले इन्डमा इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गराएर आइटीको टर्ममा इन द टर्म्स अफ टाइम डोमेनमा हामीले क्याल्कुलेट गर्नुपर्छ। यो समरीको लागि मात्रै भ्याल्युजहरू छ। यदि हामी क्यापेसिटरमा गयौँ भने भोल्टेज एक्रस क्यापेसिटर पहिला पनि मैले भनेको छु भिसी भ्यालु 1/c इन्टिग्रेसन -इन्फिनिटी टु टी आइडिटी। त्यसैले हामीले के गर्न सक्यो, वी क्यान ब्रेक डाउन इन्टु -इन्फिनिटी टु 0 एन्ड 0 टु टी, त्यो गर्न सक्यो। त्यही भएर यो भनेको भिसी 0 माइनसको केसमा आउँछ, तर भिसी 0 माइनसको भ्यालु जहिले पनि के हुन्छ, भिसी 0 प्लसको कन्डिसनमा आउनु भयो भने भिसी 0 प्लस लेखिदिएछ सिधै, प्लस यो के भन्नुभयो 1/c इन्टिग्रेसन 0 टु टी आइडिटी आउँछ, त्यो हुने भयो। यसैले हामीले ल्याप्लेस ट्रान्सफर्म युज गरिदियौँ भने भिसीको ल्याप्लेस ट्रान्सफर्म युज गरिदियो भने ल्याप्लेस ट्रान्सफर्म भिसी एट 0 प्लसमा जाने भयो प्लस 1/c आइसी/। जहिले पनि यदि क्यापेसिटर कुनै पनि सर्किटमा हाम्रो क्यापेसिटर दिएको छ भने यो टर्ममा क्याल्कुलेसन हुन्छ हाम्रो। जहिले पनि क्याल्कुलेसन जुन यो ल्याप्लेस ट्रान्सफर्म युज गरेका छौँ एल अफ भिसी यो रूपमा हामीले क्याल्कुलेट गर्छौँ। अब यदि इन्डक्टरको केसमा गयो भने भिएल भनेको भोल्टेज एक्रस द इन्डक्टर एल/डी/dt हुने भयो। त्यसको ल्याप्लेस ट्रान्सफर्म निकालिदियो भने हाम्रो के हुने भयो, एल एसआइएस माइनस I0। अब I0 चेन्जेस टु 0 माइनसको भ्यालु के हुने भयो, 0 प्लसको इक्विभ्यालेन्समा जाने भयो। त्यही भएर I0 माइनस मस्ट बी इक्विभ्यालेन्ट टु I0 प्लस, किन भन्दा करन्ट अफ द इन्डक्टर क्यान नट चेन्ज इन्स्टान्टेनियसली। त्यही भएर हामीले के गरिदिन्छौँ, एल एसआइएस माइनस I0 प्लस। त्यही भएर यो रूपमा हामीले I0 माइनसलाई नै सब्स्टिट्युट गरेर I0 प्लसको टर्ममा लेख्न सकिन्छ। त्यही भएर यो डिफरेन्स, यो जोडेको बिचको डिफरेन्स भनेको यति मात्रै हो। क्यापेसिटरको टर्ममा भोल्टेज देखिने भयो, किन भन्दा द क्यापेसिटर क्यान एक्ट एज अ भोल्टेज सोर्स। इन्डक्टरको कन्डिसनमा जाँदाखेरि द इन्डक्टर क्यान एक्ट एज अ करेन्ट सोर्स। त्यही भएर हामीले के गर्छौँ, I0 माइनसको बेलामा यदि त्यो इन्डक्टरले पहिल्यै त्यो सेचुरेटेड स्टेटमा गएको छैन, त्यसमा यदि त्यो सेचुरेटेडमा छ भने त्यो करेन्ट सोर्सको रूपमा काम गर्न सक्छ भने हुनाले यो I0 डेभलप भइरहेछ। यतापट्टि क्यापेसिटर कन्डिसनमा भोल्टेज सोर्सको रूपमा काम गर्न सकिन्छ भने भिसी हाम्रो डेभलप भइरहेको हुन्छ। अब रेसिस्टरको कन्डिसन हामीले हेऱ्यौँ भने त रेसिस्टरमा त केही हुँदैन, द्याट इज अ कन्सटेन्ट। त्यही भएर भिआर भनेको करेन्ट टाइम रेजिस्टेन्स मात्रै भइहाल्यो। अब त्यही भएर ल्याप्लेस ट्रान्सफर्म अफ भोल्टेज एक्रस द रेजिस्टर निकाल्यो भने आर टाइम्स आइएस। करेन्ट के हुने भयो, करेन्ट चेन्जेस इन्टु एस डोमेन, त्यही आइएसमा मात्रै जाने भयो। रेजिस्टर जस्तै कन्सटेन्ट हाम्रो देखिन्छ। यो तीनटा कुराहरू जहिले पनि याद गर्ने। यो क्यापेसिटरको लागि जुन यो भ्याल्युजहरू छ ल्याप्लेस ट्रान्सफर्म निकाल्दा यति नै हो, यो बाहेक अरू केही चेन्जेस हुँदैन। इन्डक्टरको केसमा पनि हामीले निकाल्यौँ भने सेम यही एल/डी/dt र एल/भिएलको कन्डिसन जुन यो ल्याप्लेस गरेको छ एसआइएस माइनस I0 र रेजिस्टेन्सको कन्डिसनमा आरआइएस। यो बाहेक नयाँ चिज यसमा के हुँदैन। हामीले यो तीनटा चिज याद गऱ्यौँ भने जुनसुकै न्युमेरिकल पनि सल्भ गर्न सकिन्छ।